नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने। आजको कक्षामा माध्यमिक तहको कक्षा 10 मा समावेश गरिएको नेपाली विषयमा समावेश गरिएको कवयित्री पारिजातद्वारा लेखिएको म सडक बोल्दैछु शीर्षकको कवितामा आधारित रहेर निर्मित सहजीकरण सामग्री सहित उपस्थित भएको छु र यो कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आजको यो सामग्री मार्फत गरिने छलफलको विषयहरू जानकारी गराउन चाहन्छु। अहिले हामी पारिजातको कवयित्री पारिजातको सामान्य परिचय, प्रवृत्ति र विशेषताका बारेमा चर्चा गर्छौं। म सडक बोल्दैछु कविताको लय वाचनको कुरा र भावबोधको कुरा छलफल गर्नेछौं। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, अब कक्षामा हामी प्रवेश गरौं। कवयित्री पारिजात परिचय, प्रवृत्ति र विशेषताहरू रहेका छन्। नेपाली साहित्यकी चम्किला प्रतिभा कवयित्री पारिजातको जन्म विक्रम सम्वत 1994 वैशाख 10 गते भारतको दार्जिलिङ स्थित लिङ्गिया चिया बगानमा भएको थियो। उनी उनको माताको नाम अमृत मोक्तान थियो भने पिता केएन वाइबा चिकित्सक पेशामा संलग्न थिए र उनको न्वारानको नाम विष्णु कुमारी वाइबा भए पनि लामाले माया गरेर उनको नाम छेकुडोल्मा अर्थात् तारा रानी भनेर राखेका थिए। यिनको बाल्यकाल दार्जिलिङकै सुन्दर प्रकृति र न्यानो काखमा खेल्दै रमाउँदै बितेको थियो र बाल्यकालीन शिक्षा, प्रारम्भिक शिक्षा दार्जिलिङबाटै आर्जन गरेकी यिनले स्नातक तहको अध्ययनका लागि काठमाडौँ आएर काठमाडौँ स्थित पद्मकन्या महाविद्यालयबाट पद्मकन्या क्याम्पसबाट चाहिँ स्नातक तहसम्मको अध्ययन पूरा गरिन् भने स्वाध्यायबाट आफ्नो बौद्धिकताको धरातललाई फराकिलो बनाइन्। 2013 सालमा धरती पत्रिकामा 2वटा कविता प्रकाशन गराएर नेपाली साहित्यमा प्रवेश गरेकी पारिजात कवयित्री पारिजातको नेपाली साहित्यमा आकांक्षा विक्रम सम्वत 2014, पारिजातका कविताहरू 2044, वैशालु वर्तमान 2050 जस्ता कविता संग्रहहरू प्रकाशित भएका छन् भने मैले नजन्माएको छोरो विक्रम सम्वत 11 र शिरीषको फूल उपन्यास पनि प्रकाशित भएका छन्। उनका कथाहरू पनि छन्। त्यसैगरी यिनले नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै मदन पुरस्कार, गङ्की वसुन्धरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार जस्ता पुरस्कारहरू समेत पारिजातले प्राप्त गरेकी छिन्। वास्तवमा न्वारानको नाम विष्णु कुमारी वाइबा, लामाले आफ्नो लामा संस्कृति अनुसार राखिदिएको नाम छेकुडोल्मा, तर उनले आफैले रोजेको नाम चाहिँ पारिजात हो। वास्तवमै नेपालीको साहित्यको साधना र नेपाली साहित्यको मन्दिरमा चढाएका यिनले अनमोल कृतिहरूका मार्फत यिनी पारिजात फूल जस्तै मगमगाउन सफल भइन्, चर्चाको शिखरमा रहिन् र कवयित्री पारिजातका प्रवृत्ति र विशेषताहरू औल्याउँदाखेरि उनका कवितामा हामी मानवतावादी चेतना पाउँछौं भने यथार्थवाद, विसङ्गतिवाद, अस्तित्ववादी चिन्तन प्रस्तुत भएको हामी पाउँछौं। त्यसैगरी नेपाली साहित्यमा पारिजातलाई नारीवादी तथा प्रगतिवादी साधिकाका रूपमा, प्रगतिवादी चेत भएकी कवयित्रीका रूपमा पनि चिनिन्छन् भने यिनी एक संघर्षशील स्रष्टा हुन्। आफ्नो जीवनमा नशा सम्बन्धी रोगले थलिएर पनि उच्च मनोबलका कारणले यिनले अनमोल साहित्यिक कृतिहरूको रचना गर्न सफल भएकी छिन्। मानवीय जीवनका पीडा, वेदना, कुण्ठाको प्रस्तुति गर्नु, स्वाभिमान तथा स्वतन्त्रता प्रेमी साहित्यकारका रूपमा यिनी परिचित छन् भने यिनले आफ्ना साहित्य मार्फत कृत्रिमताको विरोध गरेर प्राकृतिकपनको समर्थन गरेको हामी पाउँछौं। विद्यार्थी भाइ बहिनीहरू, यहाँ उल्लेखनीय पक्ष के छ भने कवयित्री पारिजातद्वारा लेखिएको शिरीषको फूल अंग्रेजी भाषामा अनुवाद भएर त्यसको नाम चाहिँ द ब्लू मिमोसा राखिएको छ, जुन चाहिँ अमेरिकाको चर्चित मेरील्यान्ड विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरूमा स्नातक तहको पाठ्यक्रममा समेत समावेश भएको छ। यसरी पारिजात नेपाली भाषा साहित्यमा मात्र नभएर अन्तर्राष्ट्रिय साहित्य सम्ममा पनि आफूलाई पारिजात जस्तै सुगन्धित बनाएर मगमगाउन सफल भएको हामी पाउँछौं। अब पारिजात
को म सडक बोल्दैछु कविताको अलिकति परिचय गरौँ, त्यसपछि हामी लयबोध र भावबोधमा प्रवेश गर्छौं। कवयित्री पारिजातद्वारा लेखिएको म सडक बोल्दैछु शीर्षकको कविता उनको वैशालु वर्तमान शीर्षकको कविता संग्रहमा संग्रहित रहेको छ। यस कवितामा कवयित्रीले नेपालका सडकको अवस्थाको जीवन्त चित्रण गरेर गद्य शैलीमा लेखिएको उत्कृष्ट कविता हो। अर्थात् भनौं म सडक बोल्दैछु शीर्षकको कविता गद्य शैलीमा लेखिएको नेपालका सडकहरूको वास्तविक अवस्थाको यथार्थ वा जीवन्त चित्रण गरेको उत्कृष्ट गद्य कविता हो। निर्जीव मानव निर्मित भौतिक संरचना सडकलाई मानवीकरण गरेर लेखिएको छ। सडकको अवस्थालाई विषयवस्तु बनाई मानव मनोवृत्ति र गैर जिम्मेवारीपन प्रति आक्रोश र असन्तुष्टि व्यक्त गरी गद्य लयमा लेखिएको यो उत्कृष्ट कविता हो। र विषयवस्तु सडक र सडक दुर्घटनालाई चयन गरिए तापनि कवयित्रीले यस कवितामा प्रतीकात्मक रूपमा सबै मानिसको ध्यानाकर्षण गर्दै आफ्नो उत्तरदायित्व र जिम्मेवारी प्रति सतर्क सचेत हुनुपर्ने धारणा व्यक्त गरेकी छन् भने हरेक सडक दुर्घटनामा हामी सडकलाई धिक्कार्छौं, सडकलाई सराप्छौं र सडक दुर्घटनाबाट हुने मानवीय क्षतिप्रति धनजनको क्षतिप्रति सडकलाई दोषी करार गर्ने प्रयत्न गर्दछौं। मानवीय कमी कमजोरी ढाक्ने प्रवृत्ति आम रूपमा बढ्दै गइरहेको छ। यो मानवीय कमी कमजोरी र गैर जिम्मेवारीपनलाई ढाकछोप गर्ने कुरामा कवयित्रीले असहमति व्यक्त गरेकी छन्। सडकलाई दोषी करार गर्दैमा, सडकलाई दोषी ठहराउँदैमा, सडकलाई गाली गर्दैमा, धिक्कार्दैमा, लान्छना लगाउँदैमा, अभियोग लगाउँदैमा समस्या समाधान हुँदैन। वास्तवमा सडक दुर्घटना न्यूनीकरण गर्ने हो भने, सडक दुर्घटनाबाट हुने त्रासद मृत्युहरूको चाहिँ रोकथाम गर्ने हो भने सबैले आफ्नो जिम्मेवारी प्रति सजग र सचेत भई समयमै सडकको अवस्थाप्रति ध्यानाकर्षण गर्नुपर्ने, समयमै सडकको मर्मत समार गराउनु पर्ने विचार कवयित्रीले व्यक्त गरेकी छिन्। र यस कवितामा उनले अत्यन्तै सरल सहज र सम्प्रेष्य भाषाको प्रयोग पनि गरेकी छन्। अब आउनुहोस् हामी कविताको बारेमा छलफल गरौँ। मैले विद्यार्थी भाइ बहिनीहरू यो म सडक बोल्दैछु भन्ने कविता शीर्षकको कविता गद्य लयमा लेखिएको छ भनेको छ। गद्यमा लेख्दा चाहिँ लय नहुने होइन, यो लय चाहिँ वाचकको आफ्नो सिप, कला, क्षमता, दक्षतामा आधारित पर्दछ। यस्तो छ पहिलो अनुच्छेदमा फन्को मारेर घाँटी अथवा कम्मरमा कसैको पछ्याएर जाने म होइन, सर्प जस्तै सलल बगेर कसैलाई तर्साउन सक्ने म होइन, किनकि पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको र सम्भार नगरिएको म निश्चल सडक बोल्दैछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, सडकको अवस्थिति हेर्दा, सडकको निर्माण हेर्दा सलल्ल बग्ला, सर्प जस्तै सलल्ल बग्ने बाङ्गो टिङ्गो लाग्छ। तर पनि यसरी सलल्ल बग्ने लागे पनि सडक न कसैको कम्मरमा वा सर्प जस्तै बेरिएर, न कसैको कम्मरमा न कसैको घाँटीमा फन्को मारेर यसले तर्साउन सक्छ, न कसैलाई आतंकित बनाउन सक्छ। यो त केवल पहाड काटेर चट्टानहरू ब्लास्टिङ गरेर बनाइएको तर समयमा मर्मत सम्मार र स्तरोन्नति हुन नसकेको मानव निर्मित भौतिक संरचना मात्रै हो। सडकमा कुनै किसिमको छल कपट वा जालजेल र स्वार्थ देखिँदैन। यो त केवल स्वार्थ रहित छ, निश्चल छ भौतिक संरचना हो। यो भन्दा यसले न मानिसलाई तर्साउन सक्छ न मानिसलाई सताउन सक्छ भन्ने विचार पहिलो अनुच्छेद मार्फत व्यक्त गरिएको छ। दोस्रो अनुच्छेदमा कविता यस्तो छ, मान्छेहरू म माथि गुड कुद हिँड, चिप्लेटी खेल, कबाज खेल, गिर खेल, सवारी साधनहरू र तिमीहरू पनि रातो दिन ताती बाँधेर गुडा सेक्थुन म गर्ने होइन, यात्रु वाहक बस र मालवाहक ट्रक जुधाउने म होइन, मैले भनेर ट्याङ्करले बसलाई पास नदिएको होइन, जोगी मारा नागढुङ्गा र कुर्लिन घाट ओडारे भिर, लाङ्ग्रे भिर र बाँदरे भिरबाट बस खसाल्ने म होइन, बेकाल मर्ने यतिका त्रासद मृत्युहरूको म जिम्मेवार छैन, मलाई गाली नगर। कवयित्रीले दोस्रो
अनुच्छेदमा सडक मार्फत मानिसले सडकलाई आफू अनुकूल जसरी प्रयोग गरे पनि यसले कुनै पनि किसिमको प्रतिवाद नगर्ने, विरोध नगर्ने, चुपचाप सहने गर्दछ। चाहे सवारी साधनहरू गुडुन्, चाहे मानिस कुदुन्, चाहे हिँडुन्, चिप्लेटी खेलुन्, कवाज खेलुन्, परेड खेलुन्, गिर खेलुन्, जे गर सवारी साधनहरू र मान्छेहरू रातो दिन ताती बाँधेर घुडिरहँदाखेरि पनि यसले न त छेकथुन गर्छ, न त कुनै पनि किसिमको प्रतिवाद गर्दछ, न त बस र ट्रकको जुधाइमा सडक जिम्मेवार छ, न त ट्याङ्करले बसलाई पास नदिने कुरामा यो जिम्मेवार छ। र समय समयमा हुने विभिन्न स्थानमा हुने यहाँ पूर्व पश्चिम राजमार्गमा पर्ने अर्थात् महेन्द्र हाइवेमा पर्ने, महेन्द्र राजमार्गमा पर्ने विभिन्न स्थानका नामहरू उल्लेख गरिएका छन्। अहिले नेपालमा योभन्दा धेरै अन्य सडकहरू पनि विस्तारित भएका छन्। यही पूर्व पश्चिम राजमार्ग पनि विस्तारित अवस्थामा छ। प्रतिनिधिमूलक सडक दुर्घटनाका जोखिमपूर्ण ठाउँहरूको नाम यहाँ उद्धरण गरिएको छ, प्रस्तुत गरिएको छ। ती स्थानहरूमा भएका हुने सडक दुर्घटनामा, सवारी दुर्घटनामा सडकको दोष नहुने र ती सडक दुर्घटनाबाट हुने त्रासद र बेकाल मृत्युको कारण सडक नभएर सडकमा गुड्ने सवारी साधनको अवस्था, चालकको दक्षता र अनुभव अनि सवारीले बोक्ने भार आदि कुरा भएको हुनाले सडकलाई चाहिँ त्रासद मृत्युहरूको दोषी ठहराएर गाली गर्नुहुन्न, धिक्कार्नुहुन्न, सडकलाई सराप्नुहुन्न। त्यसो गर्यो भने सडकप्रति अन्याय ठहर्छ। आफूले आफ्नो जिम्मेवारी पूरा नगर्ने तर हरेक सडक दुर्घटनामा सडकलाई दोषी करार गर्ने, दोषी लगाउने र मानवीय कमी कमजोरीलाई चाहिँ ढाकछोप गर्न खोज्ने प्रवृत्तिप्रति यहाँ असन्तुष्टि व्यक्त गरिएको छ र त्यसो नगर्नको लागि आह्वान गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब तेस्रो अनुच्छेदमा छ, सडक हुँ बाढीमा डुब्न सक्छु, सडक हुँ पहिरोले पुरिन सक्छु, माटो ढुङ्गा पन्छाए, पानीको भेल तह लगाए, फेरि देखिन सक्छु, जोडिएर फेरि चालु हुन सक्छु, सडक हुँ हराउँदिन, सडक हुँ कहिल्यै भाँचिन्न, मसँग यति नै अपेक्षा राख। तेस्रो अनुच्छेदमा कवयित्रीले सडकले मानिसलाई सम्बोधन गर्दै समय समयमा आउने बाढी पहिरो जस्ता प्राकृतिक प्रकोपको चपेटामा सडक पर्न सक्छ, बाढीले डुबाउन सक्छ, पहिरोले पुरिने हुन सक्छ। यस्तो अवस्थामा भेल तह लगाएर बाढीलाई पहिरोलाई पन्छाएर सडकलाई पुनः सञ्चालन गर्न सकिन्छ। एकपटक निर्माण गरिएको सडक, भौतिक संरचना सडक हराएर वा बिलाएर जाने हुँदैन, न त यो भाँचिन्छ। मानिसले सडक मर्मत सम्हार र यसको अवस्थामा सुधार ल्याए पुनः प्रयोग गर्न सकिन्छ। यो भन्दा बाहेक हामीले अन्य कुरामा सडकसँग अपेक्षा राख्नु हुँदैन भनेर मानिसलाई सुझाव दिएको छ तेस्रो अनुच्छेदमा। र चौथो अनुच्छेदमा मलाई झुर सडक खत्तम र रद्दी, मलाई झुर खत्तम र रद्दी सडक भन्नेहरू, मलाई झुर सडक खत्तम र रद्दी सडक भन्नेहरू, आफूलाई कुखुराको गुलाफी फूल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नु पर्ने हो उहीसँग सोध, सडक किन यस्तो भयो। मलाई मात्र सरापेर भएन, म लान्छेत, थकित र शब्दहीन सडक बोल्दैछु। यो छ। तर विद्यार्थी भाइ बहिनीहरू, मान्छेहरू सडकलाई सराप्दै, सडकलाई गाली गर्दै आफ्नो सुरक्षित यात्राको चाहना गर्दछन्। मानव आफ्नो जीवनलाई कुखुराको फूल जत्तिकै महत्त्व दिएर, कुखुराको फूल किन यहाँ बिम्ब उभ्याउनु पर्यो भने कुखुराको फूलभित्र जुन जीव हुन्छ त्यो प्याट्ट फुट्ने बित्तिकै त्यसको अस्तित्व समाप्त हुन्छ। आफूलाई अत्यन्तै सुरक्षित राख्न चाहनेहरू, आफ्नो जीवनलाई सुरक्षित बनाउन चाहनेहरू सडकलाई झुर, रद्दी र खत्तम भन्दै गाली गर्दै त्यही सडकमा आफ्नो सुरक्षित जीवनको यात्राको चाहना राख्नेहरू, अपेक्षा गर्नेहरू आम मानिसले सडकको निर्माण तथा मर्मत सम्हारको जिम्मेवारी पाएको सम्बन्धित निकायसँग सडकको अवस्थाप्रति खबरदारी गर्न आग्रह गरेकी छन्। सडक उपभोक्ता स्वयं सडकको निर्माणप्रति जिम्मेवार हुनुपर्ने, उपभोगप्रति जिम्मेवार हुनुपर्ने, जवाबदेही बन्न सके पनि सडकलाई गाली गर्नु वा सराप्नु पर्ने अवस्था आउँदैन।
सडक आफैमा लान्छित छ, थकित छ, शब्दहीन रहेकोले यसलाई गाली गर्नु वा सराप्नु भन्दा सडकको निर्माणको सडकको मर्मतको जिम्मेवारी पाएको सम्बन्धित निकायको ध्यानाकर्षण गराउन, उनीहरूलाई झकझक्याउन, सडकको मर्मत सम्भार तथा स्तरोन्नतिका लागि उनीहरूलाई दबाव सिर्जना गर्न सक्नु पर्दछ। अन्यथा सडकलाई गाली गरेर, सडकलाई धिक्कारेर, सडकलाई सरापेर आम मानवीय कमी कमजोरी, आफ्ना कमी कमजोरी र गैर जिम्मेवारीपन लुकाउनु नहुने विचार प्रस्तुत अनुच्छेद मार्फत गरिएको छ। अत प्यारा विद्यार्थी भाइ बहिनीहरू, पारिजातद्वारा लेखिएको यस कविताको शीर्षक म सडक बोल्दैछु। यो पदावली युक्त वाक्यांशमा एक वाक्यमै राखिएको छ र यो कविताको शीर्षक सार्थक पनि देखिन्छ। कवयित्रीले कवितामा नेपालका सडकहरूको यो कविता धेरै अगाडि लेखिएको भए तापनि आज पनि नेपालका सडकहरूको अवस्था यो कवितामा वर्णन गरिए भन्दा फरक छैन। सडकहरू मर्मत भएका छैनन्, सुधार भएका छैनन्, स्तरोन्नति भएका छैनन्। समय समयमा कहाली लाग्दा सडक दुर्घटना हुने गर्दछन्, त्यसबाट ठूलो धनजनको क्षति हुने गर्दछ। एउटा गाउँ बस्ती नै उजाडिन पुगेका घटनाहरू हामीले जानेका छौँ, सुनेका छौँ, देखेका छौँ। र त्यसैले सडकलाई गाली गर्नु, सडकलाई विभिन्न नाम राख्नु, घारे हात लगाएर सराप्नु भन्दा पनि उपभोक्ता स्वयं सचेत हुने, सवारी साधनको अवस्थाप्रति सचेत हुने, ध्यान दिने, अनि चालकहरूको दक्षता, योग्यता र चालकहरूलाई उत्तेजित हुन नदिने, उनीहरूलाई चाहिँ माद मदिरा सेवन गरेर सवारी सञ्चालन गरेको पाएमा सतर्क गराउने गरियो भने, सडकको स्तरोन्नति गर्न सम्बन्धित निकायलाई ध्यानाकर्षण गराइयो भने सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ र यसबाट हुने त्रासद मानव मृत्युको रोकथाम गर्न सकिन्छ। अन्यथा सडकलाई धिक्कार्दैमा, गाली गर्दैमा, सडकलाई नै जिम्मेवारी गरेर आफू गैर जिम्मेवार बन्ने, आफू जिम्मेवार विहीन बन्ने प्रवृत्तिले सडक दुर्घटना न्यूनीकरण हुन नसक्ने उत्कृष्ट विचारलाई कविताको विषयवस्तुका रूपमा प्रस्तुत गरिएको छ। अत शीर्षक र विषयवस्तु बीच तादात्म्यता मिलेको छ। शीर्षक, विषयवस्तु र उद्देश्य बीच त्रिकोणात्मक सम्बन्ध स्थापना भएको छ। त्यसैले यस कविताको शीर्षक सार्थक छ। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ हुनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। यदि यो सामग्री उपयुक्त लागेमा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। नमस्कार।